हेलो नमस्ते वेलकम ब्याक टु स्प्लैशलाइट। आज चाहिँ हामीले ब्लो ड्राई डे 2 को भिडियो लिएर आएका छौँ। डे 1 को भिडियो पक्कै पनि तपाईहरुले हेरिसक्नुभयो होला। सो अहिले चाहिँ हामीले हेयर कम्प्लिटली हेयर वाश गरेर चाहिँ हामीले सेमी ड्राई गर्दैछौँ कपाललाई। हेयर वाश गरिसकेपछि हजुरले 80 to 90% कपाललाई ड्राई गर्नुपर्ने हुन्छ। ड्राई गरिसकेपछि हजुरहरूले सेक्सन बाइ सेक्सन हेयर ब्रसले स्मुथ गर्दै इन एन्ड आउट गर्दै होल्ड गर्दै जानुपर्ने हुन्छ। र ब्लो ड्राई कर्ल्सको लागि चाहिँ हजुरहरूले ब्रसलाई एकदमै होल्ड गर्नुपर्ने हुन्छ ताकि तपाईको ब्लो ड्राई एकदमै लङ लास्टिङ रहन्छ। भिडियोमा देखाए जस्तै हजुरले सेक्सन बाइ मजाले स्मुथ गर्दै लानुपर्ने हुन्छ। हजुरहरूले मैले जस्तै ब्रसले टाइट गरेर राख्न पनि सक्नुहुन्छ। यदि हजुरहरूलाई एकदम सजिलो लाग्छ भने क्लिप पनि लगाउन सक्नुहुन्छ यसमा। यस्तै गरी अरु पनि धेरै टेक्निकहरू हुन्छ तर मलाई चाहिँ ब्रसले एकदमै इजी लाग्छ। सो मैले चाहिँ अहिले ब्रसले गरिरहेको छु। मेरो क्लाइन्ट्सको चाहिँ हेयर एकदमै फ्रिजी ड्राई भएकोले गर्दाखेरि मैले चाहिँ एकदमै ब्रसदेखि धेरै स्मुथ बनाइरहेको छु ताकि फिनिसिङ धेरै राम्रो देखियोस्। सो फ्रन्ट साइडमा ब्रस युज गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ फेसको सेपहरू। सो मेरो क्लाइन्टको फेस चाहिँ राउन्ड भएकोले गर्दाखेरि मैले चाहिँ सबै ब्रसहरू ब्लो ड्राईले आउट कर्ल्स बनाइरहेको छु। मैले चाहिँ थोरै थोरै सेक्सन लिएर आउट फ्लिक्स मजाले आउटसाइडलाई स्मुथ गरिरहेको छु। हजुरहरूले फेसको सेप हेरेर अलिकति अगाडि फ्रन्टमा भल्युम पनि दिन सक्नुहुन्छ।
अब चाहिँ हामीले ब्रसहरु निकाल्दै छौं ब्रसहरु निकाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा भनेको हजुरले जस्तो डाइरेक्सनमा राख्नु भएको छ त्यस्तै डाइरेक्सनमा ओपन गर्नुपर्ने हुन्छ 1 बाइ 1 ब्रश निकाल्ने र डाइरेक्सन चाहिँ हामीले बिर्सिनु हुँदैन अब हामी अलमोस्ट फाइनल लुक्समा आइसकेको छौं अब हजुरहरुले देख्न सक्नुहुन्छ मेरो क्लाइन्टको हेयर ब्लो ड्राई सो यो चाहिँ हाम्रो फाइनल लुक्स रहेको छ हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो I hope you like it so see you on next video thank you so much bye bye